नेपाल कम्युनिस्ट पार्टी एमए लुमिनी प्रदेश कमिटी द्वारा आयोजना कर लुमिनी प्रदेश को प्रथम अधिवेशन को उद्घाटन समारोह का अध्यक्ष लुमिनी प्रदेश कमिटी का अध्यक्ष कमरेड राधाकृष्ण कड़ेलजी कम्युनिस्ट पार्टी एमए का अध्यक्ष पूर्व प्रधानमंत्री नेपाली जनता का प्रिय नेता समकालीन राष्ट्रीय राजनीति का सर्वाधिक लोकप्रिय नेता नेपाल को भविष्य निर्धारण नेपाली को भविष्य निर्धारण में नेतृत्व भूमिका निर्वाह करते आदरणीय नेता केपी शर्मा ओलीज्यू पार्टी का महासचिव कमेड़ शंकर पोखरलज्यू पार्टी का उपमहासचिव कमर प्रदीप जो पार्टी का सचिव कमरेड हम पार्टी का श्रद्धेय अध्यक्ष कमरे केपी शर्मा ओली की जीवन संगेनी कमरेड राधिका शाकेज्यो अधन में प्रदेश का विभिन्न जिला प्रतिनिधित्व कर आने भाई तमाम प्रतिनिधि कमरेडर उद्घाटन सभाला अवलोकन गर्नका लागि यस सभाका माध्यमबाट व्यक्त भएका विचारलाई सुन्नका लागि सहभागी हुनुभएका आदरणीय जनसमुदाय सञ्चारकर्मी मित्रहरू म यहाँहरू सबैलाई हृदयको गहिराइदेखि हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु सबैभन्दा पहिला यो लुम्बिनी प्रदेशको प्रथम अधिवेशन सबै हिसाबले सफल होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु अघि पनि चर्चा भयो कि हामीले नेपाली जनताको सङ्घर्षको बलमा सङ्घर्षको जगमा उभिएर नेपाली जनताका प्रतिनिधिहरूद्वारा संविधान सभाद्वारा नेपाली जनताको संविधान नेपाली जनताका प्रतिनिधिले बनाएका छन् त्यो संविधानमा हामीले पहिलोपटक संघीय ढांचा को ग्यौं प्रबंध ग्यौं प्रदेश तह का संरचना परिकल्पना ग्यौं स्वाभाविक रूप में नेक एमा संविधान निर्माण करना नेतृत्वदायी भूमिका निर्वाह कर पार्टी हो रहा पार्टी संविधान सम्मले कामत ढंग ने चलने पार्टी हो योगी का काम कारवाई संविधान का संरचना संविधान सम्मत ढंग ने अगड़ी बढ़ा पर्ने होने हम्यता हो त्यसै पृष्ठभूमिमा हामीले हाम्रो पार्टीको विधानमा पनि अञ्चलका प्रबन्धहरूलाई रद्द गरेर हटाएर त्यसको ठाउँमा प्रदेश तहका संरचनाहरू निर्माण गऱ्यौँ र प्रदेश तहको संरचना निर्माण गरेको लगत्तै सो सुरुका दिनहरूमा हामीले सङ्गठन कमिटी निर्माण गऱ्यौँ र सङ्गठन कमिटीका माध्यमबाट हामीले हाम्रा प्रदेश तहका राजनीतिक साङ्गठनिक गतिविधिहरूलाई अगाडि बढायौँ र आज एउटा कोर्स कम्प्लिट गरिसकेपछि एउटा कालखण्ड पुरा गरेपछि अनुभवका एउटा श्रृङ्खला पार गरिसकेपछि हामीहरू लुम्बिनी प्रदेशको प्रथम अधिवेशनको यो महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ र यो अधिवेशन लुम्बिनी प्रदेशका निम्ति मात्रै होइन नेकपा एमालेका सबै प्रदेशहरूका निम्ति पहिलो अधिवेशन हो पहिलो प्रदेश तहको अधिवेशन हो यो अधिवेशनको आयोजना हामीले कसरी गर्छौँ यो अधिवेशनको व्यवस्थापन हामीले कसरी गर्छौँ यो अधिवेशन कसरी सम्पन्न गर्छौँ भन्ने कुरालाई आज लुम्बिनीका मात्रै होइन देशभरिका पार्टी कार्यकर्ताहरूले चाकका साथ हेरिरहेका छन् पार्टीका कार्यकर्ताले मात्रै होइन नेकपा एमालेसँग आफ्नो भविष्य जोडेका तमाम न्यायप्रेमी नेपाली जनताले यो अधिवेशनलाई चाकका साथ हेरिरहेका छन् नेकपा एमालेको शक्तिलाई कमजोर पार्न चाहने नेकपा एमालेको उन्नतिमा आफ्नो अवसान देख्ने तमाम प्रतिज्ञावादी अवसरवादी शक्ति र प्रवृत्तिहरूले पनि हाम्रो यो अधिवेशनलाई चाखका साथ हेरिरहेका छन् रुचिका साथ हेरिरहेका छन् हामी कुन ढङ्गले यो अधिवेशन सम्पन्न गर्छौँ भनेर त्यस अर्थमा म कम्युडरहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु विशेष गरी यो अधिवेशनको आयोजना गर्ने प्रदेश कमिटी आयोजक कमिटीको हैसियतमा रहेको प्रदेश कमिटी र बा सबै जिल्लाबाट प्रतित्व गरेर आउनुभएका तमाम प्रतिनिधि कमडहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूको कारमा यो अधिवेशन सम्पन्न गर्ने अत्यन्त महत्त्वपूर्ण अत्यन्त गुरुत्तर जिम्मेवारी रहेको छ त्यो जिम्मेवारीलाई त्यही उचाइका साथमा त्यही गइरहेका साथमा ग्रहण गर्नुहुनेछ र यो अधिवेशनलाई सम्पूर्ण रूपमा यहाँले सफल तुल्याउनु हुनेछ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु यस यसबिचमा हामीले केही महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरू पार गरेका छौँ नेकपा एमाले विरुद्ध में जो प्रकार को प्रहार थी तो प्रहार का विरुद्ध लड़ते हमी पार्टी नया उचाई में पुनर्गठित करें उचाई में उठाया छा यो <स्थी> समय नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी विभाजित करें जो नेपाल कम्युनिस्ट आंदोल को क्रांति धार को प्रतिन जो नेपाल को, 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 को लोकतांत्रिक आंदोलन को धार को प्रतिनो पार्टी समाप्त तो करने पार्टी धूलो चटने यो पार्टीलाई भित्तामा टाँस्ने यो पार्टीको अस्तित्व समाप्त गर्ने र यसलाई जीवनको यथार्थको रूपमा भोग्न नपर्ने तर इतिहासको एउटा अध्यायको रूपमा पढ्नुपर्ने अवस्थामा पुर्याउने उद्घोष गरेका प्रतिक्रियावादीहरू उद्घोष गरेका अवसरवादीहरू यही धरतीमा अहिले पनि छन् तर तिनका उद्घोषहरूलाई तिनका षडन्त्रहरूलाई तिनका प्रहारहरूलाई र तिनीहरूले गरेको घेराबन्दीलाई तोड्दै त्यसलाई परास्त गर्दै हामीले हाम्रो पार्टीलाई सबै हिसाबले विचारको हिसाबले सङ्गठनको हिसाबले जनपरिचालनको हिसाबले जनतामा गएर जनताबाट अनुमति दिने हिसाबले हरेक हिसाबले हाम्रो पार्टीलाई हामीले नयाँ उचाइमा उठाएका छौँ यसबिचमा लुम्बिनी प्रदेशले पनि दुईवटा महत्त्वपूर्ण निर्वाचनमा सहभागी भएको छ स्थानीय तहको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यी महत्त्वपूर्ण निर्वाचनहरूमा सहभागी भएको छ र लुम्बिनी प्रदेशले आफ्नो श्रेष्ठतालाई यसपटकको निर्वाचनमा पनि लुम्बिनी प्रदेशले आफ्नो नेपाल कम्युनिस्ट पार्टी एमाले यो प्रदेशको सर्वाधिक शक्तिशाली पार्टी हो यसलाई प्रहार गर्न सकिएला कमजोर पार्न सकिन्न यसका विरुद्ध घेराबन्दी गर्न सकिएला तर यसलाई चक्रव्यूहमा फसाउन सकिन्न यो पार्टी बेरोक्टोक अगाडि बढ्छ उन्नतिको प्रगतिको पथमा अगाडि बढ्छ भन्ने त्यो सच्चाइलाई यसपटक पनि यहाँका जनताले यहाँका क्रान्तिकारी कम्युनिस्टहरूले कार्यकर्ताहरूले त्यो पुष्टि गर्नुभएको छ हामी स्थानीय तहको निर्वाचन प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको प्रदेशसभाको निर्वाचनलाई सफलतापूर्वक पार गरेर हामी यो बिन्दुमा आइपुगेका छौँ म कमेन्टरसँग आग्रह गर्न चाहन्छु यो अधिवेशनमा यहाँहरूले ती निर्वाचनका अनुभवहरूलाई ठिक ढङ्गले सूत्रबद्ध गर्न जरुरी छ जरुर हाम्रा विरुद्ध धेरै ठुलो घेराबन्दी थियो हाम्रा विरुद्ध धेरै ठुलो प्रहार थियो त्यो प्रहारलाई परास्त गर्दै हामीले हाम्रो आन्दोलनलाई यो उचाइमा उठाएका छौँ तर हामीले यो सच्चाइलाई मन्जुर गर्नुपर्दछ स्वीकार गर्नु पर्दछ कि हामीले जुन अनुपातमा जित हासिल गर्नुपर्ने थियो त्यो अनुपातमा जित हासिल गर्न सकेका छैनौँ हामीले हार्दै हार्दैनौँ भनेर ठानेका हार्नै नहुने भनेर मूल्याङ्कन गरिएका ठाउँहरूमा पनि हामीले चाहिँ अनपेक्षित परिणाम बिहोर्नु पर्यो हामी पराजित हुनु पर्यो हामीले शानदार मतान्तरमा धेरै ठुलो फराकिलो मतान्तरमा जित्छौँ भनेका ठाउँहरूमा पनि हामीले चाहिँ जित्न त जित्यौँ बाल बाल बस्ने जस्तो अवस्थामा धेरै कम मार्जिनमा थोरै मतान्तरमा मात्र हामीले जित्ने अवस्था सृजना भयो यो अवस्था किन सृजना भयो के कारणले हाम्रो जित सुनिश्चित भएका ठाउँहरूमा हामी किन पराजित हुनु पुग्यो हामीले जित हाम्रो धेरै फराकिलो मतान्तरमा जित्छौँ भनेका ठाउँहरूमा धेरै साग्रो मतान्तरमा हामीले जित्नुपर्ने अवस्था किन सृजना भयो हामीले जुन अपेक्षा गरेका थियौँ निर्वाचनको नतिजा त्यो अपेक्षा किन प्राप्त भएन यसतर्फ पनि यो अधिवेशनको ध्यान जानेछ म कमरलाई भन्न चाहन्छु हामीले हाम्रा हाम्रा विरुद्ध हाम्रा विरोधीहरूले हाम्रा प्रतिस्पर्धीहरूले गरेका षड्यन्त्र हुन् भने त्यसलाई त्यही ते ढङ्गले सूत्रबद्ध गर्न जरुरी छ त्यसलाई मुकाबला ते गर्नका निम्ति तदनुकूलकै योजना र नीति बनाएर अगाडि बढ्न जरुरी छ होइन हाम्रो भित्र पनि कमजोरी रहेको छ हामीले ठानेका थियौँ नेकपा एमाले भित्र अवसरवादीहरू किनेर लगाएका छन् प्रतिज्ञावादीका दलालहरू किनेर लगाएका छन् काङ्ग्रेसका अरू अरू अवसरवादी शक्तिका दक्षिणपन्थी शक्तिका मतियारहरू तिनको पछि लाग्ने पुच्छरहरू पि किनेर लगाएका छन् यो पार्टीमा इमान्दार असल क्रान्तिकारीहरू मात्रै छन् भन्ने हाम्रो ठम्याइ थियो तब पनि हाम्रो एउटा सच्चाइलाई म यहाँको सामयमा राख्न चाहन्छु कतिपय का का हाम्रो आन्दोलनमा रहेका कतिपय साथीहरूले यो गत निर्वाचनमा इमान्दारिता प्रदर्शित गर्न सक्नु भएको छैन कतिपयबाट अन्तर्घात भएको छ कतिपयबाट असहयोग भएको छ कतिपयले निष्क्रिय भूमिका निर्वाह गरेका छन् कतिपयले अन्य प्रतिस्पर्धीहरूलाई सघाउने खालका कामहरू गरेका छन् यदि हाम्रो आन्तरिक जीवनमा देखा परेका कमजोरीहरू हुनु भने हामी हाम्रो आन्तरिक जीवनमा देखा परेका कमजोरीका विरुद्धमा निर्ममताका साथ प्रस्तुत हुनुपर्छ र त्यस्तो प्रवृत्तिले अब यो पार्टीमा कुनै ठाउँ पाउँदैन कहिले पनि कुनै पनि अवस्थामा त्यस्ता प्रवृत्तिहरू हाम्रो पार्टीमा हावी प्रभावी हुन पाउँदैनन् त्यस्ता प्रवृत्ति र पात्रहरूलाई हामी त सच्याउँछौँ सुध्रिने मौका दिन्छौँ सचिँदैनन् र सुध्रिँदैनन् भने तिनलाई किनारा गरेर अगाडि बढ्छौँ यो पार्टीलाई सबै दृष्टिकोणले अनुशासित पार्टी गतिशील पार्टी उद्देश्य केन्द्रित ढङ्गले अगाडि बढ्ने एउटा चाहिँ एउटा क्रान्तिकारी पार्टीका रूपमा हामीले अगाडि बढाउँछौँ भनेर त्यो सङ्कल्प गर्नुपर्ने त्यो एउटा महत्त्वपूर्ण फोरम हो यो प्रथम अधिवेशन भन्ने मलाई लाग्छ त्यस कारणले कमेन्टहरूले विगतका अनुभवहरूको वस्तुनिष्ठ समीक्षा गरेर के कस्ता उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ कस्ता कमजोरीहरू रहे कमजोरीका पछाडि बाह्य कारणहरू के रहेर आन्तरिक कारणहरू के भए तिनको समाधान हामी कसरी गर्छौँ तिनको उपचार कसरी गर्छौँ जस्ता विषयहरूमा केन्द्रित भएर यहाँले छलफल गर्नुहुनेछ र सबै हिसाबले साँचो अर्थमा नेकपा एमालाई विचारको हिसाबले सङ्गठनको हिसाबले आदर्श र उद्देश्यमा समर्पित हुने त्यो चाहिँ ध्यय त्यो त्यो समर्पण समर्पणभावको दृष्टिकोणले र सबै सबै दृष्टिकोणले साँचो अर्थमा क्रान्तिकारीकरण गर्ने साँचो अर्थमा लोकतान्त्रिकरण गर्ने साँचो अर्थमा एउटा एउटा चाहिँ एउटा सुदृढ र शक्तिशाली पार्टी निर्माण गर्ने त्यो उद्देश्य र योजना निर्माण गर्नका लागि पनि यो अधिवेशनमा कमेडरको ध्यान जानेछ त्यस हिसाबले आउने कार्यकालका लागि यो कमिटीबाट यो अधिवेशनबाट निर्वाचित हुने कमिटीको निम्ति जुन कार्यकाल हुन्छ त्यो कार्यकालका लागि व्यवहारिक र वस्तुनिष्ठ योजना निर्माण गर्नका लागि पनि यो अधिवेशनलाई सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु कमेडहरू म यहाँलाई के कुरो निवेदन गर्न चाहन्छु भने हाम्रो पार्टी हाम्रो पार्टीको सन्दर्भमा हाम्रो पार्टीको नीतिको सन्दर्भमा हाम्रो पार्टीको नेतृत्वको सन्दर्भमा हाम्रो पार्टीको एकताको सन्दर्भमा यो पार्टीको भविष्यको सन्दर्भमा म चुनौतीका साथ भन्न चाहन्छु यो पार्टीको भविष्यको बारेमा यसको भविष्यवाणी गर्ने अधिकार अरू कसैलाई छैन यो पार्टीको भविष्यको भविष्यवाणी गर्ने अधिकार यो पार्टीका सदस्यहरूलाई छ यो पार्टीका नेताहरूलाई छ यो पार्टीका कार्यकर्ताहरूलाई छ को को पार्टी, पार्टी, पार्टी को भविष्य के होटी को गंतव्य के होगा पार्टी कह् इस भविष्यवाणी करने अगर हमी बासर यह पार्टी में विग्रह को अपेक्षा करें यह पार्टी संगकट में धके सकेक्षा कर पार्टी को अवन्नति में आपको उन्नति देखने प्रतिज्ञावादी अवसरवादीर षडंत्री स्वार्थी तत्व हमें करारी जवाब दिखा नेकपा एमाले सबै दृष्टिकोणले एकताबद्ध छ नीतिको हिसाबले एकताबद्ध छ नेताको हिसाबले एकताबद्ध छ विचारको हिसाबले एकताबद्ध छ काम क्रियाकलापका हिसाबले एकताबद्ध छ म तपाईँलाई भन्न चाहन्छु हामीले यसबिचमा एमालेका विरुद्धमा जुन प्रकारको प्रहार गरियो त्यो प्रहारलाई जवाब दिने हिसाबले अत्यन्त ऐतिहासिक महत्त्वका नेपालको राष्ट्रिय राजनीतिका दुर्लभ घटनाको रूपमा अंकित करे प्रकार का आयोजना हम बीच में संपन्न कर पार्टी को विधान महाधिवेशन गोदावरी में हम विधान महाधिवेशन संपन्न ग्यौं तो वास्तव में कम्युनिस्ट आंदोलन को इतिहास में हम का समग्र राजनीति आंदोलन को इतिहास में अत्यंत महत्वपूर्ण इवेंट्स थे आयोजना थी तेरी हमें चितौन में संपन्न करेंगे पार्टी को दसों राष्ट्रीय महादिवेशन अर्क महत्वपूर्ण आयोजना थी तमाम षडंत्र चिर् विधान महाधिवेशन संपन्न ग्यौं र म तपाईँहरूलाई भन्न चाहन्छु विधान महाधिवेशन हामीले सम्पन्न मात्रै गरेनौँ अत्यन्त विशद छलफलका साथमा सर्वसम्मृद्धिका साथमा हामीले विधान संशोधन गरेर त्यसलाई सम्पन्न गरेका छौँ म त्यसै गरी कमडलाई भन्न चाहन्छु दसौँ राष्ट्रिय महाधिवेशन जुन महाधिवेशन एमालेका निमित्त विग्रको महाधिवेशन होस् भनेर प्रतिक्रिया दिने चाहिरहेका थिए तिनीहरूलाई हामीले करारी तमाचा चाहिँ हामीले हाम्रो महाधिवेशनलाई साँचो अर्थमा एकताको महाधिवेशनको रूपमा सम्पन्न गरेका छौँ यसको अर्थ के भने आज नेकपा एमालेमा नीतिको प्रश्नमा विधिको प्रश्नमा कुनै मतभेद छैन म भन्न चाहन्छु कुनै मतभेद छैन निसिङ्गो ने नेकपा एमालेको सकल पङ्क्ति हाम्रो सर्देय अध्यक्ष केपी शर्मा ओलीदेखि यो पार्टीको कान्छो सदस्यसम्म कोही पनि पार्टीको नीतिको प्रश्नमा विधिको प्रश्नमा विमति राख्दैन सबै सकल पङ्क्तिले समान भावका साथमा यो पार्टीको नीतिलाई स्वीकारेका छन् यो पार्टीको विधिलाई स्वीकारेका छन् यही नीतिले देश बन्छ यही नीतिले नेपाली जनताको भविष्य बन्छ यही विधिले पार्टी सुदृढ हुन्छ यही विधिले पार्टी अगाडि बढ्छ भन्ने विश्वास बोकेर अगाडि बढेका छन् त्यस्तै गरी म यहाँलाई भन्न चाहन्छु नेतृत्वको प्रश्नमा पनि हाम्रो पार्टीका बिचमा कुनै विमति छैन म तपाईँलाई बताउँ नेतृत्वको प्रश्नमा नेकपा एमालेमा विवाद छ विवाद हुन्छ विवाद होस् भनेर जुन प्रकारको कोसिस गरिरहेका छन् त्यस्ता कोसिसहरू त्यो पानीको फोका सारा हुनेछ त्यसको कुनै अस्तित्व हुने छैन त्यस्ता कोसिसहरूले हाम्रो राजनीतिक जीवन हाम्रो सङ्गठन जीवनलाई हाम्रो पार्टी जीवनलाई कुनै हिसाबले प्रभावित गर्ने छैन भनेर म यहाँलाई बताउन चाहन्छु म हाम म मह कमरेडलाई भन्न चाहन्छु कमरेड केपी शर्मा ओलीको नेतृत्वमा दसौँ महाधिवेशनबाट जुन कमिटी हामीले निर्वाचित गऱ्यौँ त्यो कमिटी सम्पूर्ण रूपमा एकताबद्ध छ नेतृत्वको प्रश्नमा एमालेमा कुनै विवाद छैन र म तपाईँलाई भन्न चाहन्छु आज छैन मात्रै होइन भोलि पनि हामी विवाद उत्पन्न नहुने गरी त्यो सावधानीका साथमा त्यो होसियारीका साथमा त्यो एकताका साथमा हामीहरू साथ अगाडि बढ्छौँ भन्ने कुरामा म तपाईँलाई विश्वास दिलाउन दिलाउन चाहन्छु हाम्रो पार्टीका सर्देय अध्यक्ष कम केपी शर्मा ओलीज्यू उहाँको नेतृत्वमा हामी तमाम नेता कार्यकर्ताहरू गोलबन्दछौँ र अहिले एमालेमा विभाजनको विग्रहको परिकल्पना गर्नेहरू वास्तवमा एमालेको अधोगति चाहने र एमालेको अधोगतिमा आफ्नो अग्रगति हुन सक्छ कि भनेर चाहने अवसरवादीहरू षड्यन्त्रकारीहरू हुन् त्यो षड्यन्त्रलाई त्यही रूपमा चिन्न जरुरी छ भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु र म कम्डरलाई भन्न चाहन्छु जहाँसम्म पार्टीभित्र गुटको प्रश्न छ म एउटा कुरा कम्डरलाई बताउन के चाहन्छु भने दुईवटा चिज कहिले पनि सँगै अगाडि बढ्न सक्दैन पार्टी र गुट भनेका विपरीत धर्मी विशेषताहरू हुन् पार्टी र गुट विपरीत धर्मी विशेषताहरू हुन् तपाईँ यदि गुट निर्माण गर्नुहुन्छ भने तपाईँले बुझ्नुहोस् पार्टीलाई कमजोर पार्दै हुनुहुन्छ यदि तपाईँले पार्टी निर्माण गर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुहोस् गुटलाई समाप्त गर्दै हुनुहुन्छ यो गुट र पार्टी कहिले पनि सँगै जान सक्दैन गुट निर्माण गर्नेहरूले पार्टीलाई कमजोर पार्छन् पार्टी निर्माण गर्नेहरूले गुटलाई समाप्त गर्छन् म तपाईँलाई सोध्न चाहन्छु हामी कुन बाटो हिँड्यौँ हामीले पार्टी निर्माण गर्ने र गुट समाप्त गर्ने गुट हुर्किन हुर्किन नदिने गुट जन्मिन नदिने हामीले त्यो बाटो हिँड्नुपर्छ हामीले हाम्रो पार्टीलाई जुन प्रकारको वैधानिक प्रबन्धका साथ अगाडि बढाएका छौँ हाम्रो पार्टीमा गुट जन्मिन्न हाम्रो पार्टीमा गुट हुर्किन्न हामीले त्यो गुट हुर्किने प्रवृत्तिलाई सुरुदेखि नै न्युटनमा पार्छौँ र यो पार्टीलाई समग्रतामा एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने कुरामा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु त्यस कारणले गुटको प्रश्न नेकपा एमाले भित्र गुटबन्दीको चर्चा गरेर जुन प्रकारको प्रचार गरिन्छ म तपाईँलाई यो अधिवेशनमा प्रतिनिधित्व गर्ने तमाम प्रतिनिधि गभर्डलाई म आग्रह गर्न चाहन्छु यस प्रकारका रङ्गिन समाचारहरूबाट तपाईँहरू तरङ्गित नहुनुहोला रङ्गीन समाचारहरूबाट तपाईँहरू तरङ्गित नहुनुहोला नेकपा एमालेलाई समग्रतामा हामी एकताबद्ध गरेर अगाडि बढ्न सक्छौँ र त्यो सामर्थ्य त्यो हैसियत हामीसँग छ भनेर त्यो हैसियत प्रदर्शित गरेर यहाँहरू हलबाट बाहिर होला भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूसँग त्यस प्रकारको अपेक्षा गर्न चाहन्छु जहाँसम्म नेतृत्वको प्रश्न छ म यहाँलाई बताउन चाहन्छु नेतृत्वको प्रश्न नेतृत्वको प्रश्न यो उमेरको प्रश्न होइन साथीहरू यो उमेरको प्रश्न होइन नेतृत्वको प्रश्न विचारको प्रश्न हो नेतृत्वको प्रश्न विचारको प्रश्न हो नीतिको प्रश्न हो समकालीन राष्ट्रिय राजनीतिक परिस्थितिलाई कसरी बुझ्न सक्छ त्यो नेताले अन्तर्राष्ट्रिय परिस्थितिलाई कसरी बुझ्न सक्छ पार्टीका सामनेमा आन्दोलनका सामनेमा देश र देशवासीका सामनेमा उपस्थित भएका चुनौतीहरूलाई कसरी सामना गर्न सक्छ सम्भावनाहरूलाई कसरी देख्न पैलाउन त्यसलाई पछ्याउन सक्छ त्यसका आधारमा को नेता हो र को नी नेता होइन भन्ने कुरो तय हुन्छ म तपाईँलाई भन्न चाहन्छु कतिपय मानिसहरूमा एउटा भ्रम छ भ्रम के छ भने कतिपय मानिसहरूले के ठान्छन् भने त्यो दर्जालाई नेता ठान्छन् अध्यक्ष पदलाई नेता ठान्छन् उपाध्यक्ष महासचिव वा उपमहासचिव वा सचिव वा केन्द्रीय कमिटीको सदस्यको पदलाई नेता ठान्छन् होइन नेता योग्यतामा प्रकट हुन्छ म तपाईँहरूसँग राख्न चाहन्छु नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास त अहिले हामी के भनेदेखि पचहत्तरौँ वर्ष गाँठको त उसमा सिलसिलामा छौँ हामी त्यो तयारीमा छौँ दुई हजार छ सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो छ सालदेखि आजसम्म कम्युनिस्ट आन्दोलनका विभिन्न धाराहरूमा वा एकताबद्धै रहेको अवस्थामा पनि कुन कुन पा नेताहरू पार्टीको सर्वोच्च पदमा पुगे को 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 महासचिव भए को को अध्यक्ष भए सबै तपाईँ

नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो त्यस कारणले मात्रै होइन नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका निम्ति विचारको सङ्गठनको हिसाबले जे भूमिका निर्वाह गर्नुभयो त्यस हिसाबले कम्युनिस्ट पुष्पलाल नेता हो म तपाईँलाई भन्न चाहन्छु जन नेता मदन भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनको नेता हो मदन भण्डारीभन्दा वन्ना माथि अध्यक्षको पद थियो अध्यक्षमा मनमोहन अधिकारी हुनुहुन्थ्यो तर आज तपाईँ आम नेपालीलाई सोध्नुहोस् नेपालको कम्युनिस्ट आन्दोलनको अध्ययन गरिरहेका दुनियाँका मानिसहरूलाई सोध्नुहोस् मदन भण्डारी को हो भनेर सोध्यो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई विचारको दृष्टिकोणको हिसाबले नयाँ दृष्टिकोण दिने नयाँ ऊर्जा प्रदान गर्ने र प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्दै कम्युनिस्ट आन्दोलनको श्रेष्ठता साबित गर्न त्यस प्रकारको विचारको हिसाबले योगदान गर्ने त्यस प्रकारको विचारक हुनुहुन्थ्यो भनेर दुनियाँले मान्दछ दुनियाँले मान्छन् नेपालमा मात्रै संसारभरि मान्छन् त्यस कारणले मदन भण्डारी महासचिव भएको हुनाले नेता भएको होइन उहाँले विचारको क्षेत्रमा जे योगदान गर्नुभयो आन्दोलनको क्षेत्रमा जे योगदान गर्नुभयो सङ्गठनको क्षेत्रमा जे योगदान गर्नुभयो त्यस हिसाबले उहाँ नेता हो त्यस्तै गरी प्रथम प्रधानमन्त्री मनोहन दलाई पनि हामी नेता मान्छौँ नेपालको कमिसनले नेताको रूपमा सम्झिन्छ त्यसबाहेक बाहेक अरू तमाम सबैप्रति हामी हाम्रो सम्मान छ तर अरू अधिकांश नेताहरूलाई त्यति धेरै याद गरिँदैन म तपाईँलाई भन्न चाहन्छु आज जीवित अवस्थामा रहेका नेताहरूमध्ये जीवित अवस्थामा रहेका नेताहरूमध्ये नेपाली कम्युनिस्ट आन्दोलनलाई योग्यतापूर्वक नेतृत्व गर्ने कठिनतम परिस्थितिको पनि सामना गर्ने एन्टी करेन्ट उभिएर आन्दोलनलाई चाहिँ आन्दोलनको गुहलाई अगाडि बढाउन सक्ने त्यो सामर्थ्य भएको त्यो निर्णय क्षमता भएको त्यो नीतिगत स्पष्टता भएको देश र दुनियाँलाई बुझ्ने र चुनौतीलाई सामना गर्न सक्ने त्यो हैसियत भएको नेताको नेतृत्वमा तपाईँ हामी क्रियाशील छौँ कमरेड केपी शर्मा ओली श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामी छौँ म तपाईँलाई भन्न चाहन्छु केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष भएको हुनाले नेता भएको होइन उहाँ नेताको हैसियतमा भएको हुनाले उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ तपाईँ हामीले यस रूपमा बुझ्न जरुरी छ यस रूपमा हामीले चाहिँ सच्चालाई ग्रहण गर्न जरुरी छ त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने आज आज यो के के भन्दाखेरि केपी ओलीको विकल्पमा एमाले भित्र चर्चा चल्छ कि छलफल चल्या छ कि अथवा छलफल चल्छ भन्ने ढङ्गले जुन खालको चर्चा गर्ने गर्छन् त्यो चर्चा मिथ्या चर्चा हो त्यो एउटा प्रायोजित चर्चा हो त्यसमा कुनै आधार छैन हामी हाम्रो पार्टीको सर्दीय अध्यक्ष केपी शर्मा ओलीको अगुवाईमा विचारका हिसाबले सङ्गठनका हिसाबले उद्देश्य र आदर्शका हिसाबले कार्यशैलीका हिसाबले समय हिसाबले एकताबद्ध भएर अगाडि बढेका छौँ र एकताबद्ध भएर अगाडि बढ्छ हाम्रो यो एकतालाई कमजोर पार्ने कुनै पनि कोसिस कहिल्यै सफल हुन सक्दैन हामी सफल हुन दिँदैनौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु र म यो बताउन चाहन्छु नेतृत्व उमेर होइन साथीहरू मैले यसको धेरै लामो व्याख्या गर्नतिर गइनँ नेतृत्व उमेर होइन नेतृत्व विचार हो नेतृत्व विश्लेषण हो नेतृत्व चुनौतीलाई देख्ने सामना गर्ने सामर्थ्य हो नेतृत्व भनेको एउटा एक्सेप्टेन्स हो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यो ग्राह्यताको प्रश्न हो त्यस कारणले हामीसँग अघि मैले सुरुमा सम्बोधन गर्ने क्रममा भनेको थिएँ समकालीन राष्ट्रिय राजनीतिको सबैभन्दा सक्षम नेता सबैभन्दा दूरदर्शी नेता सबैभन्दा साहसिक नेता एन्टी करेन्ट उभिन सक्ने र आन्दोलनलाई ठिक ढङ्गले अगाडि अगाडि बढाउन सक्ने त्यो तहको नेताको अगुवाईमा हामी अगाडि बढेका छौँ र हामी त्यसै गरी अगाडि बढ्छौँ त्यस कारणले नेतृत्वको प्रश्नमा हाम्रो पार्टीमा विमति छैन नीतिको प्रश्नमा हाम्रो पार्टीको बिचमा विमति छैन यसो भएपछि म साथीलाई के राख्न चाहन्छु भने जब नीतिको प्रश्नमा हाम्रो बिचमा विमति छैन जब नेतृत्वको प्रश्नमा हाम्रो बिचमा विमति छैन भने त्यस्तो बेलामा हामीले ख्याल के गर्नुपर्छ भने सबैलाई समेट्ने र यो योग्यलाई अघि लगाउने यो मैले तपाईँहरूका बिचमा जे कुरो राख्दैछु सामान्य सामान्य कुरा मैले भनिरहेको छैन मेरो आफ्नो बुझाइमा पार्टी निर्माणको एउटा महत्त्वपूर्ण एउटा मर्म हो भन्ने मलाई लाग्छ सबैलाई समेट्ने र यो योग्यलाई अघि बढाउने यो ढाँचामा हामीले हाम्रो पार्टी निर्माण गर्नुपर्छ र पार्टी निर्माणका सन्दर्भमा हामीले चाहिँ के भनेदेखि स्थानीय तहमा उत्पन्न हुने अन्तर्विरोधलाई चर्काउने होइन व्यवस्थापन गर्ने समाधान गर्ने र मुख्य रूपमा पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्ने त्यो सामर्थ्य त्यो हैसियत हामीले प्रदर्शित गर्नुपर्छ त्यो हैसियत हामीले देखाउनु पर्छ भन्ने कुरा म यहाँहरूको सामनेमा राख्न चाहन्छु त्यसै हिसाबले यहाँहरू अगाडि बढ्नु होला भनेर म कमरेडसँग अपेक्षा पनि गर्न चाहन्छु जहाँसम्म अहिले अघि पनि कमरेड शङ्कर पौडेलले चर्चा गर्नुभयो मेरो र उहाँको नाम जोडेर केही समाचारका सुर्खियाहरू भरिएको हामीले मिडियाहरू भरिएको पायौँ म यहाँलाई भन्न चाहन्छु विष्णु पौडेल पैँतालिस वर्षको पूर्णकालीन राजनीतिक यात्रामा कहिल्यै पनि गुटबन्दी गरेको छैन र कहिल्यै पनि गुटबन्दी गर्दैन तपाईँहरू यसमा विश्वस्त हुनुहोस् यो गुटका विरुद्ध लडेको पात्र हो गुटका विरुद्ध जिहाद छेडेर लडेको सिपाही हो त्यस कारणले यसलाई गुटबन्दी गर्नु छैन गुटबन्दीले के नोक्सान पुर्याउँछ आन्दोलनलाई त्यसको हेक्का विष्णु पौडेललाई छ त्यस कारणले म यहाँलाई भन्न चाहन्छु गुटबन्दी मुर्दाबाद पार्टी एकता जिन्दाबाद यो स्पिरिटमा हामी अगाडि बढ्नुपर्छ कुनै पनि प्रकृतिका गुटबन्दीलाई हामीले प्रश्रय दिनु हुँदैन त्यसप्रति सहिष्णु बन्नु हुँदैन त्यसप्रति सद्भाव व्यक्त गर्नु हुँदैन त्यस कारण म दोहोऱ्याएर भन्छु गुटबन्दी मुर्दाबाद पार्टी एकता जिन्दाबाद म यहाँलाई भन्न चाहन्छु गुटबन्दी कायरहरूको काम हो जसले पार्टीको विश्वास जित्न सक्छु भने ठान्दैन जो पार्टीको मेन स्थिममा उभिएर अगाडि बढ्छु भने ठान्दैन त्यस्ता मान्छेहरूले पद दर्जा हैसियत प्राप्त गर्नका निम्ति वा आफ्ना कुचित आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति गुटबन्दीको सहारा लिने गर्छन् हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा त्यस प्रकारका विकारजन्य प्रवृत्तिहरू बेला बेलामा देखेका भोगेका सामना गरेका परास्त गरेका ती अनुभवहरू हामीसँग छन् त्यस कारणले गुटबन्दी कारहरूको काम हो पार्टीलाई बुझ्नेहरूले पार्टीलाई विश्वास गर्नेहरूले पार्टीको भविष्यमा आफ्नो भविष्य देख्नेहरूले कहिले पनि गुटबन्दी गर्दैनन् र म यहाँलाई भन्न चाहन्छु विष्णु पौडेल बैमा बसेर धुलोमा बसेर पार्टीको सेवा गर्न तयार हुन्छ यसले कहिले गुटबन्दी गर्दैन यो निरन्तर गुटबन्दीका विरुद्धमा लडेर आएको सिपाही हो लडिरहन्छ यो विश्वास म यहाँलाई दिलाउन चाहन्छु त्यस कारणले मेरो नाम जोडेर जे जस्ता प्रचारहरू यस यसबिचमा गरिएका छन् कमरेड शङ्कर पौर्यले आफ्नो सन्दर्भमा भन्नुभएको छ म उहाँको भनाइलाई पनि जायज मान्दछु कि जे जसरी चर्चाहरू भएका छन् त्यसबाट यहाँहरू तरङ्गित नहुनुहोस् यहाँले आफ्नो विवेकको आधारमा आफ्नो विश्लेषणको आधारमा कम्युनिस्ट पार्टीमा लाग्ने कम्युनिस्ट पार्टी आफ्नो संरक्षक छँदैछ कम्युनिस्ट पार्टी आफ्नो संरक्षक छँदैछ आफ्नो अभिभावक छँदैछ त्यहाँभित्र पनि फलानु र ढिस्कानो भनेर फलानु नेताको मान्छे हुने भनेको त त्यो दास प्रथाको कुरा हो दासहरूले मात्रै फलानुको हुन्छन् कम्युनिस्ट पार्टीमा लाग्ने पार्टीको हुन नसक्ने अनि पार्टीभित्र पनि फलानाको हुने त्यो बुझ्नुहोस् कि त्यो मान्छे पार्टीको सदस्य हुने योग्यता राख्दैन त्यो दास हुने योग्यताको छ त्यस कारणले हामी दास नेकपा एमालेको स्थिर सरकार निर्माण नगरी देशका जनताका राष्ट्रका कुनै पनि समस्या समाधान हुँदैनन् देशले अग्रगति प्रगति गर्न सक्दैन समृद्धि र सामाजिक न्याय हाम्रो चाहिँ त्यो त्यो लक्ष्य भेदन हुन सक्दैन भन्ने कुरा छलङ्ग भएको छ यसको अर्थ के भने अब हाम्रा सामनेमा एउटा मात्रै विकल्प छ नेकपा एमालेको बहुमतको सरकार निर्माण गर्ने एमालेको बहुमतको सरकार निर्माण हुँदा मात्रै संविधानको रक्षा सक्छ संविधानमा सम सामयिक ढङ्गले सुधार र परिमार्जन हुन सक्छ र हामीले जुन प्रकारको सामाजिक न्यायको समृद्धिको विकासको कुरा गरेका छौँ त्यसतर्फ अगाडि बढ्न सकिन्छ त्यसका लागि हामीले म कमडालाई भन्न चाहन्छु हामीले दुई हजार चौरासीको निर्वाचन एमालेको बहुमतको सरकार निर्माण गर्ने उद्देश्यका लागि एउटा अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय आयोजना आउनेछ त्यो राष्ट्रिय आयोजनामा त्यो राष्ट्रिय एउटा प्लेटफर्ममा नेकपा एमालेलाई बहुमत दिलाउने हिसाबले नेकपा एमालेको बहुमतको सरकार निर्माण गर्ने हिसाबले आजैदेखि हामी लाग्न जरुरी छ आजैदेखि हामी यो प परिचालित हुन जरुरी छ अनि मात्रै हामी त्यस दिशामा अगाडि बढ्न सक्छौँ हामी नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार निर्माण गरेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बहुमतको सरकार निर्माण गरेर हिजो हामीले थालेका बाँकी कामहरूलाई अगाडि बढाउने मात्रै होइन हाम्रो भिजन हाम्रो दृष्टिकोण अनुरूप हाम्रो मुलुकलाई अगाडि बढाउने त्यो काममा हामी अगाडि बढाउन चाहन्छौँ त्यसका लागि चौरासीको निर्वाचनको तयारी हाम्रो अर्को महत्त्वपूर्ण एउटा एजेन्डा हो भन्ने कुरा म राख्न चाहन्छु त्यस उद्देश्यमा लुम्बिनी प्रदेशको समस्त पार्टी पङ्क्तिलाई परिचालित गर्नका निम्ति यहाँहरू लाग्नुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु म बताउन चाहन्छु यहाँलाई दुई हजार अठ अडतालिस सालको निर्वाचनमा राष्ट्रिय रूपमा नेकपा एमाले प्रमुख प्रतिपक्ष बन्यो हामीले राम्रै सिट सङ्ख्या प्राप्त गऱ्यौँ तर दुःखद पक्ष के थियो भने लुम्बिनी प्रदेश लुम्बिनी तात्कालीन लुम्बिनी अञ्चलमा एउटा सिट जित्यौँ राप्तीमा भेरीमा पनि हामीले अपेक्षित सिट जित्न बाँकी नै थियो त्यस्तो अवस्था थियो त्यति बेला हामीले एकाउन्न सालमा आइपुग्दा उल्लेखनीय प्रगति गऱ्यौँ हामीले चौसठीको प्रतिकूलताका विरुद्धमा पनि हामीले चाहिँ सा के भने हाम्रो पार्टीलाई धेरै कमजोर हुन दिएनौँ सत्तरी चौहत्तरका निर्वाचनहरूमा हामीले शानदार सफलता प्राप्त गऱ्यौँ यो अहिलेको निर्वाचनमा पनि हामीले चाहिँ एक हदसम्म महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ यद्यपि हामीले निर्धारण गरेका लक्ष्यहरू भेदन गर्न बाँकी रह्यो हाम्रा केही समस्याहरू रहे केही कारणहरू आन्तरिक वा बाह्य रहे त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु हाम्रो यो अधिवेशनको सफलता त्यो चो चौ चौरासीको निर्वाचनको परिणाममा प्रकट हुनुपर्छ यो अधिवेशन सफल भयो कि भएन भन्ने कुरा चौरासीको निर्वाचनको आधारमा मूल्याङ्कन हुनेछ त्यस कारणले यो अधिवेशनलाई चौरासीको निर्वाचन र त्यसको परिणामसँग जोडेर त्यो निर्वाचनमा कम्तीमा पनि लुम्बिनी प्रदेशमा अधिकांश स्थानीय बहुसङ्ख्यक स्थानीय तहमा बहुसङ्ख्यक प्रदेशसभाका सदस्य पदहरूमा र बहुसङ्ख्यक प्रतिनिधि सभाका सदस्य पदहरूमा जित हासिल गर्ने गरी कमजोरी अगाडि बढ्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु अपेक्षा गर्न चाहन्छु त्यस रूपमा अगाडि बढ्नका बड़, लागि आग्रह गर्न चाहन्छु जहाँसम्म हामी चौरासीको निर्वाचनसम्म पुग्दा हामी निष्कण्ठक निरापद व्यवधान रहित ढङ्गले पुग्नेछौँ हाम्रा यात्रामा कुनै बाधा व्यवधानहरू हुने छैनन् भन्ने त्यो भ्रममा तपाईँ हामी पर्नु हुँदैन हाम्रा विरुद्धमा षड्यन्त्र थियो षड्यन्त्र छ हाम्रा विरुद्धमा घेराबन्दी थियो घेराबन्दी छ अहिले तपाईँले देख्नुहुन्छ जसले नेपालको राजनीतिमा भ्रष्टाचारका विरुद्धमा जे हात छोड्यो त्यही नेतालाई भ्रष्टाचारी साबित गर्नका निम्ति कुन तहको कोसिस भएको छ तपाईँले देख्नुभएको छ कि छैन हाम्रो पार्टीको श्रद्धा अध्यक्षका विरुद्धमा हाम्रा पार्टीका नेताहरूका विरुद्धमा जुन ढङ्गले आक्रमण हुने गरेको छ तपाईँले देख्नुहुन्छ हाम्रा विरुद्ध कुन तहको प्रहार भइरहेको छ कुन तहको घेराबन्दी भइरहेको छ भनेर देशी विदेशी प्रतिज्ञावादीहरू साँठकाठ गरिरहेका छन् घेराबन्दी गरिरहेका छन् चक्र बिहुमा एमालेलाई फसाउन सकिन्छ भन्ने मूर्ख उद्देश्य लिइरहेका छन् हामी ती तिनका घेराबन्दीलाई तिनको चक्रव्यूहलाई तोडेर हामी अगाडि बढ्नु छ यस अर्थमा म यहाँलाई भन्न चाहन्छु अहिले जुन सरकार छ देशमा यो सरकार नाम गठबन्धन सरकार नामको जुन एउटा मुख्याचार छ यो वास्तवमा यो नेपालीले निर्माण गरेको र नेपालीका निम्ति निर्माण भएको सरकार नै होइन यो रिमोट कन्ट्रोलबाट बनेको सरकार हो र यो सरकार विदेशीको इसारामा चलिरहेछ नेपाल र नेपालीको हितमा होइन विदेशीको इसारामा चलिरहेको छ यो प्रतिक्रियावादी सा साम्राज्यवादी प्रभुत्ववादी शक्तिहरूको इसारामा चलिरहेको छ र अहिले हामी देखिरहेका छौँ अनेक प्रकारका अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन् खास गरी एमालेका विरुद्धमा भइरहेका छन् एमाले एमाले प्रतिपक्षमा छ यदि यो सरकारसँग जनताका पक्षमा राम्रो काम गर्नु थियो भने राष्ट्रका पक्षमा राम्रो काम गर्नु थियो भने राम्रो काम गरे हुन्थ्यो नि उसलाई राम्रो काम गर्नु छैन एमाले आउँछ कि एमाले अगाडि बढ्छ कि यो चिन्ता छ र म सुन सबैले सुन, सुन्ने गरी भन्न चाहन्छु यो सरकारमा बसेका सबैले सुन्ने गरी भन्न चाहन्छु एमाले अगाडि बढ्छ एमाले आउँछ एमाले आधी बनेर आउँछ एमाले तुफान बनेर आउँछ यो एमालेको आधी र तुफानले चौरासी सालको निर्वाचनमा मात्रै बढाएरै होइन म तपाईँलाई भन्न चाहन्छु हामी सडकबाट पनि आधी तुफान सिर्जना गर्नेछौँ यो सरकारको गलत कामका विरुद्धमा गलत क्रियाकलापका विरुद्धमा यसको राष्ट्रघातका विरुद्धमा यसले यसका भ्रष्टाचारी क्रियाकलापका विरुद्धमा यसका प्रतिशोधीपूर्ण काम क्रियाकलापका विरुद्धमा यसले जे जति जनविरोधी काम गरेको छ राष्ट्रविरोधी काम गरेको छ त्यसका विरुद्धमा हामी आँधी बनेर आउँछौँ हामी तुफान बनेर आउँछौँ त्यस म कमडरलाई भन्न चाहन्छु चौरासी सालको निर्वाचनको तयारीमा आजदेखि लाग्नुहोस् हामीले यो चाहिँ साँच्ची नै यो सरकारको याद विरुद्धमा यो सरकारको भ्रष्ट क्रियाकलापका विरुद्धमा राष्ट्र लोकतन्त्र र रा, समृद्धिका खिलाफमा अहिले जे जस्ता कामहरू गरेको छ त्यसका विरुद्धमा हामीले साँच्चै सडकबाट निर्णायक आन्दोलन गर्नुपर्ने स्थिति हुनसक्छ त्यसको तयारीमा पनि कमडोर आजदेखि लाग्नुहोस् यस हिसाबले कमडोर अगाडि बढ्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र रा, हामीले साँच्चै एमाले आउँछ आदि बनेर आउँछ तुफान बनेर आउँछ यो प्रतिक्रिया बुख्याजा सरकारलाई चौरासी होइन त्योभन्दा अगाडि पनि बढाएर सामर्थ्य राखेर आउँछ भनेर रा। त्यो पनि हामीले देखाउन सक्नु परेको छ यस हिसाबले हामीहरू लागौँ भनेर पनि म कमेडरसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र अन्त्यमा म के आग्रह गर्छु भने कमेडरहरू लुम्बिनी अन्त यो प्रदेशको कम्युनिस्ट प्रदेश आन्दोलनको इतिहास अत्यन्त गौरवपूर्ण इतिहास हामीले धेरै प्रतिकूल अवस्थामा हरेक दृष्टिकोणले पार्टीको सदस्य सङ्ख्याको हिसाबले हेर्नुहोस् अथवा सङ्गठन विस्तार को दृष्टिकोण ने संगठनात्मक संचार के दृष्टिकोण यो पार्टी को आर्जन कर जनाधार का दृष्टिकोण हेन या इसलिए संचालन कर संगर्ष का दृष्टिकोण हेन या इसलिए प्राप्त कर जनमत को दृष्टिकोण हेन याटी का पार्टी में यह पार्टी का तर्फवर्वाचित भैया जनप्रतिनिधि करिबाबले हेनो लुमिनी प्रदेश को कम्युनिस्ट आंदोलन को इतिहास गर्व करने लागू इतिहास है हामीलाई एउटा चुनौती के हुन्छ भने इतिहास कमजोर छ भने त्यसलाई बलियो बनाइपुग्छ इतिहास राम्रो छ भने त्यसलाई अझ राम्रो बनाइपुग्छ पुग्छ साँच्चै धेरै राम्रो इतिहास छ भने तपाईँ हाम्रो सामनेमा चुनौती के हुन्छ भने त्यो राम्रो इतिहासलाई कमजोर हुन दिनु हुँदैन कमजोर भयो भने त्यो आलोचना सुरु भइहाल्छ अलिकति पनि घट्यो भने अलिकति पनि बिग्रियो भनेदेखि आलोचना हुन्छ विश्वास छुट्छ त्यस कारणले लुम्बिनीको गभ्युनिस्ट आन्दोलन बलियो छ शक्तिशाली छ एमालेको नेतृत्वमा यो गतिशील ढङ्गले अगाडि बढेको छ तर यसलाई हामी उपलब्धिको जुन उचाइमा छौँ त्यो उचाइबाट अझ अगाडि बढाउने त्यो गुरुत्तर जिम्मेवारी कमडरको काँधमा छ त्यो जिम्मेवारी कमडरले सफलताका साथ पुरा गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु हामी यो प्रदेशको माटोबाट हुर्किएका जो जो नेताहरू छौँ म सम्पूर्ण नेताहरूको तर्फबाट भन्न चाहन्छु यो माटोबाट हुर्किएका यो माटोमा जन्मिएका यो माटोबाट हुर्किएका यो माटोबाट हुर्किएर राष्ट्रिय राजनीतिमा के भनेदेखि रा, भूमिका खेल्न सुरु गरेका हामीहरू जो जो छौँ हामी सबैले तपाईँलाई सहयोग मात्रै गर्नेछौँ हामीले कुनै पनि अनुचित आकाङ्क्षा तपाईँहरूसँग व्यक्त गर्ने छैनौँ तपाईँहरूलाई मिसलिड गर्ने कोसिस गर्ने छैनौँ तपाईँहरू राम्रोसँग अगाडि बढ्नुहोस् तपाईँलाई साथ दिनेछौँ सहयोग दिनेछौँ अप्ठ्यारो पर्दा तपाईँले हामीलाई याद गर्नु ल हामी सहयोग गर्छौँ हामी कुनै अनुचित आकाङ्क्षाका निम्ति तपाईँहरूलाई मिसलिड गर्दैनौँ त्यस हिसाबले अगाडि बढ्नका निम्ति म सबै सबै कमरलाई हार्दिकतापूर्वक आग्रह गर्दै म फेरि एकचोटि भन्न चाहन्छु हामी साँच्ची नै एउटा धेरै ठुलो एउटा चाहिँ चुनौती राष्ट्रिय रूपमा हामी धेरै ठुलो चुनौतीको बिचमा छौँ तपाईँलाई म एउटा एउटा सामान्य सङ्केत मात्रै गरौँ हाम्रो देशको अर्थतन्त्रको अवस्था कहाँनिर पुग्या छ हेर्नुहोस् त कुन अवस्थामा पुग्या छ कस्तो अवस्थामा छ भने दुई हजार अठाइस सालमा पहिलो के भएको थियो भने सत्ताइस सालमा उठेको भन्दा कम राजस्व उठाएको थियो त्यसपछि अहिले यो गत वर्ष अनि अघिल्लो वर्षको भन्दा कम राजस्व उठ्यो अहिले हाम्रो आन्तरिक ऋण र बाह्य ऋणभन्दा आन्तरिक ऋण बढी छ सरकारले ऋणको सामा र ब्याज भुक्तान गर्न सक्ने अवस्था छैन पहिलो महिना यो नयाँ आर्थिक वर्षको पहिलो महिना साउन महिनामा लक्ष्यभन्दा चार अर्ब रासो कम उठिया छ अहिलेसम्मको ट्रेन हेर्दा त्यो रासोको लक्ष्य हुन सक्ने करिब यो संशोधित अनुमानको तुलनामा चालिस प्रतिशत वृद्धि गरिएको छ लक्ष्य त्यो चालिस चार। प्रतिशत वृद्धि गरिएको लक्ष्य पुऱ्याउने कुनै सम्भावना छैन अवस्था के छ भने कर्मचारीलाई तलब दिन नसक्ने पेन्सन दिन नसक्ने सामाजिक सुरक्षा दिन नसक्ने अत्यावश्यक साधारण खर्च समेत साधारण खर्च समेत रासोबाट चल्न नसक्ने अवस्थामा मुलुक पुगिहाल्छ तपाईँले ब्ल्याक लिस्टेडहरूको निजी क्षेत्रको कुरा गर्नु भने ब्ल्याक लिस्टेड हुनेहरूको सङ्ख्या गुणात्मक रूपमा बढिया छ अर्थतन्त्रका समस्त परिसूचकहरू हेर्नुभयो भनेदेखि मुलुक आर्थिक रूपमा मन्दीको अवस्थामा छ आर्थिक रूपमा सङ्कटको अवस्थामा छ यो सङ्कट आर्थिक रूपमा जुन प्रकारको सङ्कट छ यसले बहुआयामिक सङ्कटलाई निम्त्याइरहेको छ अर्थतन्त्रमा मात्रै सङ्कट होइन यसका यो सङ्कटका प्रभावहरू बहुआयामिक छन् र म तपाईँलाई बताउन चाहन्छु यो गठबन्धन सरकारले अर्थतन्त्रका समस्याहरूलाई अर्थतन्त्रमा जस्ता समस्याहरूलाई समस्या देखिएका छन् त्यसलाई समाधान गर्न सक्दैन किन सक्दैन भने यी समस्याहरू उही त्यही सरकारका गलत नीतिका गलत निर्णयका कारणले सिर्जना भएका हुन् त्यस्तै गरी अरू यावत क्षेत्रमा सामाजिक सांस्कृतिक सद्भावका क्षेत्रमा सामाजिक सद्भाव खलबल्याउने सामाजिक सद्भाव बिथोल्ने र एउटा चाहिँ साम्प्रदायिक विद्वेष फड्काउने खालका कोसिसहरू यसले गरिरहेको छ अनेक प्रकारका गलत निर्णय गलत काम र गलत क्रियाकलाप गरिरहेको छ जसको परिणाम मुलुकले प्रतिदिन सङ्कट बेहोर्दै जानु परिरहेको छ यस्तो अवस्थामा नेकपा हिमालयले एउटा चाहिँ सशक्त पहलकमी लिएर राष्ट्रिय राजनीतिलाई पनि सही ढङ्गले दिशा निर्देश गर्नुपर्ने त्यस खालको परिस्थिति हाम्रा सामनेमा उपस्थित भएको छ केन्द्रीय तहबाट गर्नुपर्ने जे जस्ता कामहरू छन् हामी हाम्रो पार्टीको श्रद्धा अध्यक्ष केपी शर्मा ओलीजीको अगुवाईमा हामी विङ्गाम छलफल गर्छौँ बहस गर्छौँ विमर्श गर्छौँ र सही निष्कर्षका साथमा अगाडि बढ्छौँ प्रदेश तहबाट गर्नुपर्ने कामहरूलाई कमेन्टहरूले सशक्त रूपमा अगाडि बढाउनु होला यिनै अनाइहरू यहाँसँग राखेर फेरि एकपटक यो अधिवेशनलाई सम्पूर्ण रूपमा सफलताका साथ टुङ्ग्याउनका लागि एकताका साथ टुङ्ग्याउनका लागि र भोलिका अभिभावनाहरूमा केन्द्रित भएर कमेन्टहरू यो बिआइसिसीबाट भुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट आफ्नो कार्यक्षेत्रमा फर्किन सफल हुनुहोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु धन्यवाद अभिवादन